उहाँहरू दुवै पक्षलाई के थाहा छ भने हामी अब विस्थापन हुन्छौँ। त्यही भएर उहाँहरू एक पक्षले कसरी हुन्छ जनतालाई झुक्याएर आफ्ना पक्षमा ल्याउनलाई यो स्टन्ट खडा गर्दै हुनुहुन्छ। हिजो किन प्रचण्डले चाहिँ केपी ओलीले भ्रष्टाचार गर्यो, केपी ओलीको सरकारले महँगी नियन्त्रण गरेन भनेर किन भन्न सक्नु भएन? उहाँ पनि त त्यही दलको अध्यक्ष हो नि त। अहिले नाटक गर्ने, अहिले महँगीको विरोध गर्ने उहाँले, अहिले केपी ओली भ्रष्टाचार गर्यो भनेर भन्ने यो नाटक हो। कुनै न कुनै मोडमा गएर उहाँहरू राज संस्था आयो भने मिलेर आन्दोलन गर्ने तयारीमा हुनुहुन्छ। उहाँहरूले आम नागरिकलाई चाहे केपीका नाममा होस् चाहे प्रचण्डका नाममा होस् आफ्नो पक्षमा ल्याउने प्रयत्न गर्नु भइराखेको छ। उहाँको पार्टीको घेराबन्दीमा जुन पर्नुभयो त्यो त उहाँको जिम्मा हो। उहाँको पार्टीको जिम्मा आम नागरिकले लिने उदाङ्ग भइसकेको छ। त्यसकारण उहाँहरूलाई जनताले अब लखेट्ने तयारी गर्दैछन्। कसलाई? सबैलाई। अहिलेको राजनीतिक नेकपाको नेतृत्व पनि अब जनताबाट लखेटिने छ। नाम भन्दिनुहोस् न, एक दुई दिन खुलाइदिनु न। होइन, एक दुई दिन भन्नै पर्दैन। नेकपाको राजनीतिक नेतृत्व समूल रूपमा विस्थापन हुँदैछ। केपी ओली प्रचण्ड सबैलाई लखाट्छ, सबै लखाटिने छ। सेना र वर्तमान सरकारका बीचमा दरार पैदा भइसकेको छ। बर्मामा भर्खरै सेनाले अपदस्थ गरेको छ, त्यस्तै नेपाली सेनाले पनि अपदस्थ गर्न सक्छ। यदि नेपाली सेनाले साँच्चै यो अवसरलाई उपयोग गर्ने हो र नेपाली सेना राष्ट्रका पक्षमा छ, पृथ्वीनारायण शाहले निर्माण गरेको यो सेना हो भनेर नेपाली सेनाले साँच्चै आफूलाई उभ्याउन चाहन्छ भने नेपाली सेनाका निम्ति पनि यो अवसर उत्तम अवसर हुन सक्छ। सरकारमा बसेर पनि शक्ति प्रदर्शन हुन्छ, सरकारमा बसेर पनि आन्दोलन हुन्छ। त्यसकारण हामी यो निम्ने बेलाको बत्ती धपधपी बल्छ जुन भनेर भनिराखेका छौँ। यो अब उहाँहरू बिदाई लिने क्रममा हुनुहुन्छ। तपाईँहरूको चाहिँ शक्ति प्रदर्शन कि व्यवस्था परिवर्तन? हाम्रो व्यवस्था परिवर्तन। उहाँको दलको अध्यक्ष अर्को अध्यक्षले स्वयंले प्रधानमन्त्रीले भ्रष्टाचार गर्नुभयो, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। त्यस विषयमा छलफल हुनु पर्दैन। तर अहिले प्रतिपक्षका जुन नेता हुनुहुन्छ शेरबहादुर देउवा, उहाँ नै प्रधानमन्त्रीसँग मिलेर भ्रष्टाचार गरेर रमाइराख्नु भएको छ। राजा महेन्द्रले निर्माण गरेको राजमार्गमा दौडेर राजाले विकास गरेन हामीले विकास गरेका छौँ भनेर उहाँहरूले भन्नुहुन्छ र आम नागरिकले उहाँहरूको कुरा सुन्नुहुन्छ भने त्यसमाथि हामीले के टिप्पणी गरिरहेको? केपी ओलीजीले हिन्दू राष्ट्र घोषणा गर्नेवाला हुनुहुन्न र उहाँले घोषणा गरेर हिन्दू राष्ट्र हुँदा पनि हुँदैन। अब त उहाँ हाम्रो आन्दोलनको आँधीबेरीमा पाखा लाग्ने हो। संसदमा रोइलो गर्ने त यिनै अनुहार फेरि दोहोरिने हुन्, यिनै अनुहार जाने हुन्। त्यसको लागि त नेपाली जनताले राज संस्था किन ल्याउने त, किन चाहने त? केपी ओलीको सहयोगी विद्या भण्डारी भएर प्रस्तुत भइराख्नु भएको छ भनेर रामकुमारी झाँक्रीले प्रचण्डले भनिराखेको अवस्थामा राष्ट्रपति कसरी मुलुकको अभिभावक बन्नुभयो? त्यसकारण पनि हाम्रो ठहरठमाइ के हो भने दलका मान्छेले अब अभिभावकत्व ग्रहण गर्न सक्दैनन्। अब त्यो दलीय राष्ट्रपतिले अब नेपालको नेतृत्व गर्न सक्नुहुन्न। उहाँ इमान्दार हुनुहुन्न। नेपाल रामकुमारी झाँक्रीलाई पक्राउ गरेर आफ्नो अनुहार उदाङ्ग पारेको छ यो वर्तमान प्रशासनले। नेपाल प्रहरीलाई पङ्गु बनाइदियो। प्रहरीले उहाँलाई राजकाज मुद्दाको दौरानमा पक्राउ गर्यो तर उहाँलाई अभियोग स्थापित गर्न सकेन। भनेको रामकुमारी झाँक्री जस्ता व्यक्तिहरूलाई पक्राउ गरेर राख्यो भने सरकारका धेरै त्यस्ता पोलहरू खुल्छन् भनेर राजालाई सिरपेच खोलेर राजा आउनुहोस् तपाईँ चुनाव लड्नुहोस् भनेर भन्दा मदन भण्डारीलाई थुनिएको थिएन। आज रामकुमारी झाँक्रीले विद्या भण्डारीले गरेका गलत कामहरूका गलत प्रवृत्तिका बारेमा बोल्न नपाउने? राष्ट्रपतिलाई गाली गर्दा तपाईँहरू त खुसी हुनुहुन्छ होला, तपाईँको मुद्दा बलियो हुन्छ नि, राष्ट्रपति व्यवस्था हट्यो भने राज संस्था आउँछ। त्यसो होइन। हामीले राष्ट्रपतिले मुलुक साँच्चै नेतृत्व गर्न सकेको भए राष्ट्रपतिका विरुद्धमा बोलिएका आवाजहरूलाई हामीले गलतै भन्थ्यौँ। आजको दिनमा तपाईँहरूलाई को व्यक्तिमाथि चाहिँ शङ्का लाग्छ कि त्यो मान्छे लिन्डुक दोरी जस्तै हुँदैछ र नेपाललाई चाहिँ सिक्किमीकरण गराउनतर्फ अग्रसर छ? आज खोलिदिनुहोस् न। यो वा त्यो भन्नै पर्दैन। अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्व पनि र जसपाको नेतृत्व पनि र तपाईँको अहिलेको नेकपाको नेतृत्वभित्र पनि थुप्रै मलाई लाग्छ 500-700 को संख्यामा लेन्डुक दोर्जेहरू छन्। उहाँहरू सबै मिलेर यो देशको पहिचान मेटाउन लाग्नु भएको छ। नभए देशको पहिचान किन मेटाउने? राज संस्था किन हटाउने? हिन्दू राष्ट्र किन हटाउने? एउटा प्रधानमन्त्रीले चाहँदा पार्टीको अर्को अध्यक्षले संसद विघटन गरेको थाहै पाएन भन्दा आज प्रधानमन्त्रीले चाहनुभयो भने यो देशमा जस्तो सुकै सम्झौताहरू हुन सक्छ। रातारात सिक्किमीकरण हुन्छ देश एकै रातमा हुने। यो जुन संसद भङ्ग गरियो यो त राष्ट्रपति र प्रधानमन्त्रीमाथि महाअभियोग लाग्छ र उहाँहरू यो सत्ताबाट फालिनुपर्छ भनेर एउटा प्रपञ्चको आधारमा राष्ट्रपति र प्रधानमन्त्रीको सल्लाहमा यो संसद विघटन भएको। यो हामीले भनेको होइन, उहाँको दलका साथीहरूले भनिराख्नु भएको छ। प्रचण्डलाई र रेणुलाई हामीले चुनाव जिताएको हो भनेर भन्नुभयो भनेपछि यहाँ निर्वाचन आयोगले चुनाव गराउने रहेछ र गराउने रहन्छ भन्दा यहाँको चुनावमा आम नागरिकले कसरी विश्वास गर्ने हो? आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ तिमीले हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय शक्ति नेपालका अभियन्ता रञ्जन खनाल हुनुहुन्छ। नमस्कार, स्वागत छ। नमस्कार, धन्यवाद हजुर। तपाईँहरूले यही फागुन 8 गते हजुर काठमाडौँमा कार्यक्रम गर्दै हुनुहुन्छ। यो कार्यक्रम चाहिँ तपाईँहरूले कि सङ्केत मात्रै गर्न खोज्नु भएको हो कि पहिला जस्तै विरोधको कार्यक्रम मात्रै हो कि यो कार्यक्रम चाहिँ लङ टर्मसम्म रहन्छ के छ?
यो एउटा आन्दोलनकै कार्यक्रम हो। आन्दोलनलाई हामीले केही अघि केही पछि र आन्दोलनलाई वार्म अप गर्ने तौर तरिकामा आन्दोलनमा विभिन्न घटकहरूलाई सामेल गर्नुपर्ने हुन्छ। अहिले तपाईँहरूले देखिराख्नु भएको छ, अहिले नेकपा नामको एउटा शक्ति छ। त्यो शक्तिले सडकमा आलो पालो, एउटा सरकारमा छ एउटा सडकमा छ, आलो पालो मान्छेलाई भाडामा लिएर आएर आन्दोलनलाई पनि विकृत बनाउन उनीहरू उद्यत भएर लागिराखेका छन्। र हामी यो राज संस्था र लोकतन्त्रलाई सँगसँगै लानुपर्छ भन्ने जुन हाम्रो यो तेस्रो धार छ, जसले मुलुकको राष्ट्रवादी आन्दोलनलाई अहिले नेतृत्व गरिराखेको छ र हामी सङ्घीयता, गणतन्त्र र यो धर्मनिरपेक्षतालाई विदा गर्नको लागि हामीले हाम्रो आन्दोलनलाई अगाडि बढाइराखेका छौँ। यही क्रममा उपत्यकाका आम नागरिकहरूले हामी राष्ट्र संस्थालाई समर्थन गर्छौँ है, हामी हिन्दू राष्ट्रको मुद्दालाई समर्थन गर्छौँ है, हामी धर्मनिरपेक्षतालाई विदा गर्न चाहन्छौँ, हामी हिन्दू राष्ट्र ल्याउन चाहन्छौँ भनेर जुन एउटा जनउभार उपत्यकामा आइराखेको छ र यो कार्यक्रम उपत्यकावासी दाजुभाइहरूले हाम्रै नाममा यो गर्नुपर्छ भन्ने उहाँहरूले स्वस्फूर्त रूपमा प्रस्ताव गर्नुभयो र यसमा उपत्यकाका महिला, युवा, राष्ट्रसेवक कर्मचारीहरू जुन विभिन्न तह र तबकामा रहेर यो राष्ट्रवादी आन्दोलनलाई समर्थन गर्न चाहिराख्नु भएको छ, उहाँहरूले स्वस्फूर्त रूपमा यो आन्दोलनलाई अगाडि बढाउन यो 8 गतेको एउटा आन्दोलन भनेको यो 8 गतेको जुन हाम्रो प्रदर्शन छ त्यो आन्दोलनको कास्टिङ भने पनि हुन्छ। यसलाई हामीले त्यसरी लिएका छौँ। उपत्यकावासीको नाममा कार्यक्रम गर्दै हुनुहुन्छ, तर उपत्यका मान्छे आउलान् र सडकमा देखिने नि अहिलेको आन्दोलनमा त यो कस्तो हुन्छ भन्दाखेरि हामीले भित्रभित्रै आन्दोलनको तयारी गरिरहेका छौँ। अहिले उपत्यकाका विभिन्न घटकहरू र नेपाली काङ्ग्रेसभित्रका र नेकपा भित्रकै पनि राष्ट्रवादी साथीहरूले हामीलाई आन्दोलनका लागि प्रेरित गरिराख्नु भएको छ। उहाँहरूले के भन्नुभएको छ भन्दा अब मुलुकले रूपान्तरण खोजेको छ, अब यो आन्दोलनको नेतृत्व उपत्यकाले लिनुपर्छ। किन भन्दा अहिले विभिन्न ठाउँमा पूर्वाञ्चलमा पनि पूर्वाञ्चलवासीहरूले प्रदर्शन गर्नुभयो, पश्चिममा पश्चिमाञ्चलवासीहरूले प्रदर्शन गर्नुभयो, आम नागरिकले यो प्रदर्शन गरिरहेको परिप्रेक्ष्यमा उपत्यकाका आम नागरिकले स्वस्फूर्त रूपमा हामी उपत्यकावासीले पनि राष्ट्र संस्थाको समर्थनमा, हिन्दू राष्ट्रको समर्थनमा हामी प्रदर्शन गर्छौँ भनेर उहाँ स्वस्फूर्त रूपमा आउनुभएको हो र यो आन्दोलनले अब यसै गरेर मूर्त रूप लिन्छ र आम नागरिकहरू अब सडकमा आउने परिस्थिति बिस्तारै तयार हुँदैछ। मैले यहाँलाई अगाडि पनि निवेदन गरेको थिएँ, हामी फागुन महिनाकै कुनै मितिबाट निरन्तरको आन्दोलन हामीले सुरु गर्नेछौँ। कति मान्छेको अपेक्षा गर्नुभएको छ? कति आउलान् सडकमा? आन्दोलनमा अहिले हामीलाई अहिले नेपालमा रहेका 2.5 करोड, अब 70-80 लाख मान्छे बाहिर छन्, भनौँ 2 करोड आम नागरिकको समर्थन छ र हामीले हाम्रो जुन आम नागरिकहरूको प्रदर्शन छ, जब हामी निरन्तरको आन्दोलन सुरु गर्छौँ यो राष्ट्र संस्थाको समर्थनमा, त्यस बेलामा मलाई लाग्छ अहिले नेकपाले गरिराखेको प्रदर्शनभन्दा हाम्रो प्रदर्शन जोरदार रूपमा चाहिँ नै अझ बृहत हुनेछ भनेर मैले तपाईँलाई विश्वास दिलाउन चाहन्छु। ओके, लामो सङ्घर्ष, लामो समयको तयारी गरेर 2-4 हजार मान्छेहरूले सडकमा ल्याउने अनि 3 करोड नेपालीको समर्थन छ है हामीलाई भन्ने, यो त पुरानै नारा भयो, पुरानै बोली भयो नि। होइन, यो आन्दोलन अगाडि बढ्दा सबैलाई लाग्छ यो जस्तो कि अगाडि यो यो जुन दलहरूले आन्दोलन गरे, राजाले शक्ति लियो भनेर जुन दलहरूले आन्दोलन गरे उनीहरूले यो प्रजातान्त्रिक आन्दोलन भने, त्यो बेलामा नेकपा एमाले आन्दोलन गर्दा पनि 1-2 हजारै मान्छे सडकमा हुन्थे, नेपाली काङ्ग्रेसले गर्दा पनि 1-2 हजारै मान्छे चाहिँ नि आन्दोलनका मूर्धन्य नेताहरूका पछाडि लागेका हुन्थे। त्यत्रो ठुलो दल छ भन्दा त उहाँहरूको 1-2 हजार कार्यकर्तै सडकमा आउने हो भनिसकेपछि अहिले पनि यो आन्दोलनलाई नेतृत्व गर्ने जुन सङ्ख्या हो त्यो 2-4 हजारको सङ्ख्यामा 10 हजारको सङ्ख्यामा हुन सक्छ, तर आम नागरिकले समर्थन गरेर जब सडकमा उत्रिन्छ त्यो बेलामा त्यो लाखौँको सङ्ख्यामा चाहिँ त्यो परिणत हुन्छ र त्यही शक्तिको आधारमा सडकले
यो व्यवस्था फाल्छ, सडकले यो सङ्घीयता फाल्छ, सडकले यो के अरे धर्मनिरपेक्षता फाल्छ र गणतन्त्रलाई फाल्छ। र अझ समूल रूपमा भन्दा वर्तमान जुन राजनीतिक नेतृत्व छ अहिले, जसले देशलाई एउटा भागभण्डा तन्त्रमा चलाइराखेको छ, जुन एउटा लुटतन्त्र मचाइराखेको छ, तपाईँले देखिराख्नु भएको छ। अहिले सरकारमा बसेकाहरूले पनि प्रदर्शन गरिराखेका छन्, सरकारमा बसेर पनि शक्ति प्रदर्शन हुन्छ, सरकारमा बसेर पनि आन्दोलन हुन्छ। यो त्यसकारण हामी यो निम्ने बेलाको बत्ती धपधपी बल्छ जुन भनेर भनिराखेका छौँ। यो अब उहाँहरू बिदाई लिने क्रममा हुनुहुन्छ, उहाँहरू दुईटै पक्षलाई विश्वास छैन। तपाईँहरूको चाहिँ शक्ति प्रदर्शन कि व्यवस्था परिवर्तन? हाम्रो व्यवस्था परिवर्तन, व्यवस्था परिवर्तनका लागि, मुलुक रूपान्तरणका लागि आम नागरिक सडकमा आउने हो। हाम्रो आन्दोलन पृथक छ। हामी सरकार परिवर्तनका लागि लागेका छैनौँ। सरकार परिवर्तन वा लुटी खाने भनेर अहिले एक थरी प्रचण्ड माधव गुटले अहिले सरकार परिवर्तन गर्ने, प्रधानमन्त्री परिवर्तन गर्ने भन्ने आन्दोलन उहाँहरूले चलाइराख्नु भएको छ। उहाँहरूले महँगी र आम नागरिकका समस्या, जुन स्वास्थ्य उपचार नपाएर आम नागरिकहरू दिनौँ मरिराखेको छ, त्यसका बारेमा कुरा उठाउन सक्नु भएको थिएन। तर अहिले उहाँहरूले जब हामीले सम्झायौँ, जब हामीले त्यो मुद्दा दियौँ, अहिले उहाँहरूले आन्दोलनमा यदाकदा त्यस्तो त्यो आवाजहरू पनि उठाउन थाल्नु भएको छ। उहाँहरूले के भनिराख्नु भएको छ भने वर्तमान सरकार भ्रष्टाचारमा लिप्त रह्यो, वर्तमान सरकारले महँगी बढायो, यो महँगी घटाउनुपर्छ भनेर अहिले उहाँहरूले चाहिँ आम नागरिकलाई एउटा गोलमटोल रूपमा गुमराहमा पार्नलाई त्यो मुद्दाहरू उठाइराख्नु भएको छ। हिजो किन उहाँहरूले त्यो मुद्दा उठाउनु? प्रधानमन्त्रीको 3 वर्ष कार्यकाल पुरा भएको अवसरमा भन्नुभएको छ, मैले नेपालको भ्रष्टाचार रोक्नको लागि निकै ठुलो योगदान पुर्याएको छु, निकै ठुलो काम गरेको छु भनेर भन्नुभएको छ। उहाँले त भ्रष्टाचारको अनुहार पनि हेर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भनेर प्रधानमन्त्रीको शपथ खाएर सिंहदरबार पुग्दा बोल्नुभएको हो। यहाँलाई मैले के स्मरण गराउँ भने वर्तमान प्रधानमन्त्रीले भ्रष्टाचार गर्नु भएको छ छैन, हामीले त्यो दाबी गरिराखेका छैनौँ। तर उहाँको दलको अध्यक्ष, अर्को अध्यक्षले स्वयंले प्रधानमन्त्रीले भ्रष्टाचार गर्नुभयो, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। त्यस विषयमा छलफल हुनु पर्दैन। अहिले अन्तर्राष्ट्रिय संस्था एमनेस्टी इन्टरनेसनलले प्रधानमन्त्रीले नै, नेपालको प्रधानमन्त्रीले नै भ्रष्टाचारको नेतृत्व गरिराख्नु भएको छ र अहिले भ्रष्टाचार नेपालमा बढेको छ भनेर एमनेस्टी इन्टरनेसनलले जब उहाँहरूको नाम लिइराखेको छ, उहाँहरूमाथि छानबिन हुनु पर्दैन? अहिले प्रधानमन्त्रीले ल ठिक छ मबाट भ्रष्टाचार भएको छ भनेर मेरै पार्टीको अर्को अध्यक्षले भनिराख्नु भएको छ भने ल छानबिन होस् त भनेर उहाँले छानबिन गर्ने निकायलाई सक्रिय कसले गर्ने छानबिन हो? स्वतन्त्र निकायहरू, जुन स्वतन्त्र अस्तित्वमा हिजो अख्तियार थियो, त्यो संस्थालाई यदि प्रधानमन्त्रीले पावरफुल बनाउन सक्नुभएको भए उहाँमाथि पनि छानबिन गरेर रिपोर्ट आउँथ्यो। प्रधानमन्त्रीले भ्रष्टाचार गर्नु भएको छ भनेर हामीले ठहर गरेको होइन, तर आम मिडियाले भनिराखेको छ अहिले, र अन्तर्राष्ट्रिय संस्थाले नेपालको सरकार बदनाम छ र भ्रष्टाचारको संस्थागत नेतृत्व वर्तमान प्रधानमन्त्रीले गरिराख्नु भएको छ भनेर उहाँकै दलको अध्यक्षले भनिराखेको छ। किन भन्दा हामीले अहिले उहाँको दल फुटेको देखेको छैन, निर्वाचन आयोगले उहाँको दल फुटेको मानेको छैन। त्यस मानेमा हामीले के भन्छौँ भन्दा उहाँको दलको अर्को अध्यक्षले प्रधानमन्त्रीमाथि भ्रष्टाचारको आरोप लगाइराख्नु भएको छ। त्यो दस्तावेज उहाँले स्थायी कमिटीमा प्रस्तुत गर्दा त्यसमाथि बहस छलफल पनि हुन सकेन। भन्दा कहाँ छ प्रजातन्त्र? उहाँहरूले भनेको गणतन्त्र कहाँ छ? गणतन्त्रमा प्रधानमन्त्रीमाथि पनि छानबिन हुन्छ, चाहे भारतमा होस् चाहे अमेरिकामा होस्। अमेरिकामा पनि अहिले ट्रम्पमाथि छानबिन भएको थियो, मैले यहाँलाई स्मरण गराउन चाहन्छु। तर उहाँमाथि छानबिनै हुँदैन। उहाँले के भन्नुहुन्छ भने मैले भ्रष्टाचार गरेँ छैन भनेर बोलिदिएपछि तपाईँहरू मान्नुहोस् भन्नुहुन्छ। र अहिले प्रतिपक्षी दल जसको धर्म हो सरकारको विरोध गर्ने, सरकारले गलत काम गरेका छन्, गलत यो भ्रष्टाचारजन्य काम कुरामा सरकार लिप्त छ भने यो प्रतिपक्षले आफ्नो भूमिका निभाउनु पर्थ्यो, विरोध गर्नु पर्थ्यो। तर अहिले प्रतिपक्षका जुन नेता हुनुहुन्छ शेरबहादुर देउवा, उहाँ नै प्रधानमन्त्रीसँग मिलेर भ्रष्टाचार गरेर रमाइराख्नु भएको छ। अहिले उहाँको पनि कता कता यो चाहिँ नि यो टिमुरे काण्ड भनेर उहाँकै नाममा पनि एउटा चाहिँ यो जग्गा प्रकरणमा शेरबहादुर देउवाको पनि नाम आइराखेको छ। र अहिले जुन नियुक्ति भयो पछिल्लो समय, जुन सरकारले असंवैधानिक तरिकाले नियुक्ति गर्यो भनेर उहाँकै दलका नेताहरूले भनिराख्नु भएको छ। र स्वयं प्रतिपक्षी दल त्यहाँ चुप छ। प्रतिपक्षी दलका शेरबहादुर देउवाको सिफारिसमा त्यहाँ 17-18वटा नियुक्ति भएका छन्। भन्दा उहाँहरू मिलेर भागबण्डामा यो मुलुक चलाइराख्नु भएको छ, मुलुकलाई लुटिराख्नु भएको छ। त्यसकारण यो लुटको अन्त्यका निम्ति आम नागरिक अब सडकमा आउनै पर्छ र यो सत्तालाई फाल्नै पर्छ। जस्तो माघ 23 गते प्रधानमन्त्रीकै विषयमा ओलीले नारायण भिटी सङ्ग्रहालयको अगाडि जसरी कार्यक्रम गर्नुभयो, आम सभा राख्नुभयो, त्यो सभामा चाहिँ उनले हिन्दू राष्ट्र घोषणा गर्छन्, धर्मनिरपेक्षताको खारेज गर्छन् र संहिताको खारेज गर्छन् भनेर सम्पूर्ण राजावादीहरूसँग मख भएको थिए।
धेरै राजावादीहरूले त त्यो कार्यक्रममा जानुपर्छ कि नयाँ कुरा आउँछ है भनेर उर्दिनै जारी गरेका थिए। उनले त्यहाँ त्यो कार्यक्रममा केही पनि बोलेनन्। त्यो कुण्ठा चाहिँ तपाईँहरूले सडकमा आएर फोक्दै हुनुहुन्छ भनेर मैले आरोप लगाएँ भने त्यो गलत हुन्छ। हामीले प्रधानमन्त्री केपी ओली जसको नेतृत्वमा मुलुकमा गणतन्त्र आयो, जसको नेतृत्वमा मुलुकमा धर्मनिरपेक्षता आयो, धर्मनिरपेक्षता आन्दोलनको माग थिएन, म्यान्डेट थिएन। यो राष्ट्रलाई धर्मनिरपेक्ष राष्ट्र बनाउनुपर्छ भनेर आन्दोलनको कसैले एकजनाले पनि बोलेको हामीले सुनेका छैनौँ। किन भन्दा वर्तमान प्रधानमन्त्री र म त सँगै आन्दोलनमा हिँडेको हो, हामी सँगै हिँडेका हौँ र त्यो बेलामा आन्दोलनको माग थिएन। भनिसकेपछि जब उहाँहरू षड्यन्त्रमा फस्नुभयो, जब उहाँहरू चाहिँ विदेशीको इसारामा चल्नुभयो, विदेशीका गोटी बन्नुभयो, उहाँहरूले देशको पहिचान मेटाउनुभयो। विश्वको एकमात्र हिन्दू राष्ट्रको पहिचान मेटाएर उहाँले धर्मनिरपेक्षता किन घोषणा गर्ने? धर्मनिरपेक्षता घोषणा गरेर के भयो भन्दा यहाँ धार्मिक द्वन्द्व बढेर गएको छ, हाम्रो एक आपसमा भाइचारा टुटेको छ। आज मधेसको मान्छेले म नेपाली हुँ भन्ने अवस्था छैन। मैले कसरी म राष्ट्रवादी भनेर प्रश्न गरिराखेको छ। आज के उहाँहरूले यही राष्ट्रिय अखण्डता तोड्नका लागि धर्मनिरपेक्षता ल्याउनु भएको? धर्मले त बाँधेको थियो सबै नेपालीलाई। हामी सबै नेपाली हिन्दू राष्ट्रका हामी सबै अनुयायी हौँ, हामी सबै हिन्दू धर्मावलम्बी हौँ र हामीले धार्मिक सहिष्णुता राख्नुपर्छ भनेर हिन्दू मुस्लिमहरू एकैचोटि राष्ट्रवादी आन्दोलनमा अगाडि बढिराखेको जुन स्थिति थियो त्यसलाई चाहिँ तोडियो। यो 62-63 को आन्दोलनपछि राष्ट्रिय अखण्डतालाई कमजोर पारियो, देशलाई 7वटा प्रदेशमा विभक्त गरियो। 7वटा प्रदेशलाई देशमा विभक्त गरेर के विकास भयो? म 30 वर्षको उहाँहरूको शासनकालमा म के प्रश्न गर्न चाहन्छु तपाईँ मार्फत भने उहाँहरूले विकास र समृद्धिको हामीले सपना बाँड्यौँ भन्नुभयो। कतिवटा राजमार्ग बनाउनु भयो? सबै राजाकै पालामा बनेका राजमार्गहरू छन्, उहाँहरूले एउटा पनि राजमार्ग बनाउन सक्नुभएको छैन। राजा महेन्द्रको पालामा जुन राजमार्गहरू बनेका थिए त्यही राजमार्गहरूलाई उहाँहरूले टालटुल गर्ने, विस्तार गर्ने काम गरिराख्नु भएको छ। भनेपछि राजा महेन्द्रले निर्माण गरेको राजमार्गमा दौडेर राजाले विकास गरेन, हामीले विकास गरेका छौँ भनेर उहाँहरूले भन्नुहुन्छ र आम नागरिकले उहाँहरूको कुरा सुन्नुहुन्छ भने त्यसमाथि हामीले के टिप्पणी गरिराख्नु? टिप्पणी गर्ने ठाउँ नै हुँदैन। रानी पोखरी बन्यो, धरहरा निर्माण हुँदैछ, अन्तिम चरणमा पुगिसक्यो, त्यस्ता थुप्रै काम गर्यो नि त सरकारले। यी यस्ता झिना मसिना कामहरूलाई थुप्रै काम भन्न मिल्दैन। किन भन्दा रानी पोखरी पहिले पनि थियो र रानी पोखरी एउटा सरकारले रानी पोखरी बनाउनलाई यो के अरे 72 सालको जुन भूकम्प गयो, 72 सालको भूकम्प गएपछि आज 5 वर्ष भयो। एउटा रानी पोखरी बनाउन 5 वर्ष लाग्ने सरकारलाई? उहाँहरूले कतिवटा राजमार्ग बनाउनु भयो? एउटा पनि राजमार्ग बनाउनु भएको छैन 30 वर्षमा। महेन्द्र सरकारको 10 वर्ष शासनकालमा 5-7वटा राष्ट्रिय राजमार्गहरू बनेका छन्, जुन राजमार्गमा आज पनि हामी हिँडिराखेका छौँ। र उहाँकै पालामा खुलेका थुप्रै 40औँवटा उद्योगहरू चाहिँ यो नेपाली काङ्ग्रेसको सरकारको नेतृत्वको बेलामा निलाम भयो, केही अहिले के अरे नेकपा एमालेको बेलामा निलाम भयो र अहिलेको नेकपा सरकारले सुख र समृद्धि बाँड्ने भनेको छ भने उहाँहरूले कतिवटा नयाँ कल कारखाना राष्ट्रिय स्तरको स्थापना गर्नुभयो। हामीलाई नाम दिनु पऱ्यो नि। उहाँले विकास गरे भन्नलाई कतिवटा राष्ट्रिय राजमार्ग बनाउनु भयो, त्यो नाम दिनु पऱ्यो नि। उहाँहरूले शिक्षा र स्वास्थ्य निःशुल्क भन्नुभएको थियो, कहाँ छ शिक्षा र स्वास्थ्य निःशुल्क? छैन। त्यसकारण उहाँहरूले गलत सपना चाहिँ बाँड्नु भएको छ र यसलाई त म राजनीतिक ठगी भन्दछु। यो राजनीतिक ठगीमा जुन आम नागरिक ठगिएका छन् हामीले अब प्रश्न पारेका छौँ र आम नागरिकले यो ठगी गर्ने वर्तमान राजनीतिक नेतृत्वलाई अब दण्ड गर्ने र राजनीतिबाट विस्थापन गर्ने अठोट लिएको छ। हामी त्यही अठोटका आधारमा हाम्रो आन्दोलनलाई अगाडि बढाइराखेका छौँ। तर धेरैले त सपना देखेका थिए प्रधानमन्त्रीले हिन्दू राष्ट्र घोषणा गर्छन् कि भनेर। त्यो सपना त गडल्याम गुडुम ढलेको नि धेरै राजावादीहरू, होइन? त्यसो होइन। केपी ओलीजी अत्यन्तै कुशाग्र र उहाँ चलाख राजनीतिज्ञ हो। उहाँले आफ्नो स्टन्ट क्रिएट गर्नुभयो। उहाँलाई के लाग्यो भन्दा अब मेरो थुप्रै साथीहरू सडकमा जानुभएको छ, मैले भ्रष्टाचार गरेँ भनेर हल्ला गरिसक्नु भएको छ, अब आम नागरिक नआउन सक्छ। त्यसको पृष्ठभूमिमा उहाँले पशुपतिनाथ जानुभयो। उहाँले सुरुवात के गर्नुभयो भन्दा मैले त भगवान् त मान्छु है भन्नुभयो। उहाँले प्रधानमन्त्री हुँदा भगवान्को नाममा किन शपथ लिन सक्नु भएन? प्रधानमन्त्री सच्ची अब चाहिँ के गर्छन् है भनेर त धेरै राजावादी बोलेका थिए नि। धेरै राजावादीले प्रधानमन्त्रीको सपोर्ट गरेको हो नि। मैले यहाँलाई के भनौँ भने राजावादीहरू राष्ट्रवादीहरू मुलुकप्रति इमान्दार छन्, सज्जन छन्, इमान्दार छन्। उहाँहरूले केपी ओलीजीको स्टन्टलाई बुझ्न सकेनन् र हामी अहिले पनि भन्छौँ केपी ओलीजीले हिन्दू राष्ट्र घोषणा गर्नेवाला हुनुहुन्न र उहाँले घोषणा गरेर हिन्दू राष्ट्र हुँदा पनि हुँदैन। अब त उहाँ हाम्रो आन्दोलनको आँधीबेरीमा पाखा लाग्ने हो। यो पाखा लाग्ने सत्ताले
हिन्दू राष्ट्र घोषणा गरिदिन्छ, राज संस्था ल्याइदिन्छ भनेर यदि हामी त्यो कल्पनामा कोठाभित्र रमाएर ताली पिट्ने हो र त्यो कल्पनामा हामीले हाम्रो आन्दोलनलाई कमजोर बनाउने हो, हाम्रो अभियानलाई कमजोर बनाउने हो भने हामीले मुलुकप्रति न्याय गर्न सक्दैनौँ। त्यसैले मुलुकप्रति न्याय गर्नेहरू जुन राष्ट्रवादी शक्ति छ यहाँ मुलुकमा, त्यो राष्ट्रवादी शक्ति साँच्चै मुलुकप्रति इमान्दार भएर अब यो आन्दोलनलाई अगाडि बढाउनुपर्छ र एउटा शक्तिलाई, एउटा धक्का दिने शक्तिलाई स्थापना गर्नुपर्छ। अहिले हामीले एकताका अभियानहरू प्रारम्भ गरेका छौँ। तपाईँहरूले ल्याउनु खोज्नु भएको राज संस्था चाहिँ संवैधानिक राज संस्था हो। संवैधानिक राज संस्थाले जुन काम गर्छ त्यो राष्ट्रपतिले गरिरहनु भएको छ। फेरि प्रधानमन्त्रीको रूपमा काम गर्ने, मन्त्री परिषदको रूपमा काम गर्ने, संसदमा रोइलो गर्ने, त यिनै अनुहार फेरि दोहोरिने हुन्, यिनै अनुहार जाने हुन्। त्यसको लागि त नेपाली जनताले राज संस्था किन ल्याउने त, किन चाहने त? तपाईँले बडो राम्रो प्रश्न गर्नुभयो। राज संस्था देशको इतिहाससँग जोडिएको छ। यो मुलुकको निर्माण गर्ने राज संस्था र यो मुलुकको राष्ट्रिय एकताको प्रतीक राजा सबैका साझा भनेर भन्ने गरिन्थ्यो र पृथ्वीनारायण शाहले बनाएको यो मुलुकमा बसेर जब राजाले के देख्नुभयो भने जुन यो आन्दोलन भयो ६२-६३को आन्दोलन, त्यहाँ यदि राजाले शाही सेनाको प्रयोग गरेको भए, प्रहरीको दमनको प्रयोग गरेको भए आम नागरिकले दुःख पाउँथे। यो दलहरूमा लागेका पनि हाम्रै नागरिक हुन् भनेर राजाबाट एउटा सहृदयता देखाएर एउटा उदार राजाले एउटा प्रजातान्त्रिक पद्धतिमा हामी जानुपर्छ, साँच्चै मुलुकले मलाई खोजेको छैन भने म दलहरूको नेतृत्वमा यो शासन पद्धति चलाउनलाई अनुमति दिन्छु भनेर राजाले गणतन्त्रलाई निहामा बक्स दिएको हो यो गणतन्त्र। तर उहाँहरूले के गर्नुभयो भन्दाखेरि यहाँको जुन हिन्दू राष्ट्र भन्ने पहिचान थियो त्यो पहिचानलाई मेट्नुभयो र उहाँहरूले मुलुकलाई सही मानेमा नेतृत्व गर्न सक्नु भएन। अहिले नेकपाकै अध्यक्ष प्रचण्डले के भनिराख्नु भएको छ भने राष्ट्रपति प्रधानमन्त्रीको गोटी हुनुभएको छ, प्रधानमन्त्रीले जे भने त्यही गरिराख्नु भएको छ र उहाँ नेकपा एमालेको उपाध्यक्ष विद्या भण्डारी, केपी ओलीको सहयोगी विद्या भण्डारी भएर प्रस्तुत भइराख्नु भएको छ भनेर रामकुमारी झाँक्रीले प्रचण्डले भनिराखेको अवस्थामा राष्ट्रपति कसरी मुलुकको अभिभावक बन्नुभयो? त्यस कारण पनि हाम्रो ठहरठम्मै के हो भने दलका मान्छेले अब अभिभावकत्व ग्रहण गर्न सक्दैनन्। अब त्यो दलीय राष्ट्रपतिले अब नेपालको नेतृत्व गर्न सक्नुहुन्न। उहाँ इमान्दार हुनुहुन्न नेपालप्रति। उहाँ हिजोको दिनमा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो होला, अहिले त सम्माननीय राष्ट्रपतिमा हुनुहुन्छ। होइन, त्यो भूमिकामा बोल्न मिल्दैन नि। होइन, त्यो भूमिकामा हुनुहुन्न भनेर मैले भनिराखेको छैन। हामीले भन्दा पूर्वाग्रही ढङ्गले भन्यो भनेर भन्नु होला। उहाँको दलको अध्यक्ष प्रचण्ड अहिले पनि नेकपाको अध्यक्ष हो, उहाँलाई हटाइएको छैन। प्रचण्डले भनिराख्नु भएको छ, उहाँको दलको सांसद रामकुमारी झाँक्रीले भनिराख्नु भएको छ र आम नागरिकले पनि उहाँको भूमिका हेरिराखेका छन्। होइन, यो अराजकता होइन। रामकुमारी झाँक्रीलाई पक्राउ गरेर आफ्नो अनुहार उदाङ्ग पारेको छ यो वर्तमान प्रशासनले। के गर्यो भन्दाखेरि यो नेकपाको सरकारले नेपाल प्रहरीलाई पङ्गु बनाइदियो। प्रहरीले उहाँलाई राजकाज मुद्दाको दौरानमा पक्राउ गर्यो तर उहाँलाई अभियोग स्थापित गर्न सकेन। आन्दोलनको दबावमा उहाँहरूले छाड्नुभयो भन्दा उहाँहरूले यो नाटक गरिराख्नु भएको छ। उहाँहरूलाई के छ भने भोलि मिल्नुपर्छ भन्ने पनि छ। उहाँको पक्षमा कति धेरै नागरिक रहेछन्। विदाउन 1-2 घण्टाभित्रमै नागरिकहरू, युवा, विद्यार्थी साथीहरू उनीहरूका टाउको फुटाउन सडकमा आइपुगे। त्यसो होइन, त्यसो होइन। रामकुमारी झाँक्री प्रचण्डहरूलाई यो नेकपाले गरेका कमजोर पक्ष, नेकपाको सरकारले गरेको कमजोर पक्ष, भ्रष्टाचारका थुप्रै गतिविधिहरू थाहा छ। त्यसकारण त्यो कुराहरूको फेरिस्त उहाँहरूले अब सडकमा खोल्नुहुन्छ भनेर यो सरकार उहाँहरूसँग डराएर, उहाँहरूसँग हारेर साँच्चै भन्ने हो भने यो सरकार पछाडि हटेको। सरकारको विरुद्धमा सचेत नागरिकले बोल्न पाउँछ। भनेको रामकुमारी झाँक्री जस्ता व्यक्तिहरूलाई राख्यो भने सरकारका धेरै त्यस्ता पोलहरू खुल्छन् भनेर म तपाईँलाई स्मरण गर्छु। त्यस बेलाको तत्कालीन नेता मदन भण्डारीले राजालाई सिर्पेज खोलेर राजा आउनुहोस् तपाईँ चुनाव लड्नुहोस् भनेर भन्दा मदन भण्डारीलाई थुनिएको थिएन। आज रामकुमारी झाँक्रीले विद्या भण्डारीले गरेका गलत कामहरूका, गलत प्रवृत्तिका बारेमा बोल्न नपाउने, यही हो प्रजातन्त्र। यही नमुनाको प्रजातन्त्र उहाँहरूले ल्याउनु भएको, यसलाई हामी मान्दैनौँ। त्यसकारण यो संविधानले केपी ओलीलाई जुन नयाँ बादशाह बनाउने एउटा योजना लिएर आयो र त्यो योजनामा हिजो प्रचण्डहरू पनि लाग्नु भएको, त्यो योजनामा हिजो रामकुमारी झाँक्रीहरू पनि लाग्नु भएको। अहिले रामकुमारी झाँक्रीले के भन्नुभएको छ भन्दाखेरि म चाहिँ एउटा इमान्दार कार्यकर्ता, म प्रजातन्त्रको लागि लडेको, मेरो मुख बन्द नहुने किसिमको संविधान ल्याएको भनेर भन्नुहुन्छ। तर संविधान कस्तो किसिमको बन्यो त्यो सांसदहरूलाई पनि थाहा छैन। यो संविधान लादिएको संविधान। त्यसो भए राष्ट्रपतिलाई गाली गर्दा तपाईँहरू त खुसी हुनुहुन्छ होला, तपाईँहरूको मुद्दा बलियो हुन्छ नि, राष्ट्रपति व्यवस्था हट्यो भने राज संस्था आउँछ। त्यसो होइन। हामीले राष्ट्रपतिले मुलुक साँच्चै नेतृत्व गर्न सकेको भए राष्ट्रपतिका विरुद्धमा बोलिएका आवाजहरूलाई हामीले गलतै भन्थ्यौँ। तर राष्ट्रपतिले आफ्नो भूमिका निभाउन सक्नु भएको छैन।
त्यो स्वयं प्रचण्डले भनिराख्नु भएको छ र आम नागरिकले भनिराखेको छ। यो वर्तमान परिप्रेक्ष्यमा जब देशको नेतृत्व राष्ट्रपतिले गर्नु पर्थ्यो नि त्यो गर्न नसकिराखेको स्थितिमा उहाँका दलका मान्छेहरूले विरोध गरिराखेको स्थितिमा अब राष्ट्रपति आफ्नो भूमिकामा सफल हुन्छ भनेर हामीले एउटा सामान्य नागरिक त्यो मुलुकप्रति पनि जायज हो। एउटा सामान्य नागरिक देशको उच्च ओहदामा पुगेको एउटा राष्ट्रपति त्यो पनि एकल महिलामाथि किन पटक प्रहार हुन्छ? किनकि राष्ट्रपतिलाई त हामीले मन्त्री परिषद र प्रधानमन्त्री परिषदले जे निर्णय गर्यो क्याबिनेटमा जे निर्णय भयो त्यही नै हस्ताक्षर गर्ने न उहाँले त्यही काम गर्नुभयो। कसरी उहाँले काम गरेको ठिक भएन? यो के छ भन्दाखेरि जुन जुन कामहरूको सिफारिस केपी ओली प्रधानमन्त्रीज्यूले गर्नुभयो ती कामहरू उहाँले केही नहेरिकन उहाँले चाहिँ नि त्यो कामहरूमा सहयोग गर्नुभयो र उहाँले केपी ओली पक्षका सांसदहरूलाई बोलाएर भोज खुवाएर उहाँले अब तपाईँहरू वर्तमान प्रधानमन्त्रीलाई सहयोग गर्नुहोस् भनेर भन्नुभयो। 83 जना सांसदले संसद डाकिनुपर्छ भनेर राष्ट्रपति कार्यालयमा 4 घण्टा उहाँको चौरमा गएर बस्दा पनि उहाँहरूको निवेदनमाथि सुनवाई भएन। यो उहाँहरूले भनेको र यो सत्य घटना हो। त्यही सत्य घटनाको आधारमा हामीले राष्ट्रपति निष्पक्ष हुन सक्नु भएन भनेर भनिराखेको हामीले यो भन्न नपाउने यो देखिएको घटना हो र त्यो राष्ट्रपतिका विरोधमा स्वयं उहाँकै पार्टीको सांसदले आज विरोधमा बोलिराखेको छ र विरोधमा बोल्दा उहाँलाई राजकाज मुद्दा लगाउने प्रयत्न भयो र सरकार कमजोर स्थितिमा भएको हुनाले रामकुमारी झाँक्रीलाई कारबाही गर्न सकेन। प्रवृत्तिको विरोध गर्न पाइन्छ। जस्तो कि तपाईँ अघि भन्नुभयो 2062-63 सालको आन्दोलन चाहिँ शाही सेनालाई नलगाएर यदि जनताले साँच्चै गणतन्त्र चाहेको हुन् भने एकचोटि दिएर हेरौँ नि त भनेर टेस्ट गरेर राजा ज्ञानेन्द्रले चाहिँ दललाई चाहिँ गणतन्त्र सुम्पेका हुन् भनेर भन्नुभयो। फेरि तपाईहरु जस्तै व्यक्तिले चाहिँ यो गणतन्त्र व्यवस्था चाहिँ नेपाली जनताले लडेर ल्याएको होइन, भारतले अथवा अन्य देशले खास गरी भारतलाई इङ्गित गरेर विदेशीले ल्याइदिएको गणतन्त्र व्यवस्था हो भनेर पनि आरोप लगाउनुहुन्छ। यो दुईटा कुरा त मिलेन नि। होइन, यहाँ सत्य कुरा चाहिँ के हो भने यो गणतन्त्र 12 बुँदेको जगमा आएको होइन र 12 बुँदे कहाँ भयो मैले दोहोऱ्याइराख्नु पर्दैन। 12 बुँदे भारतमै भएको, नेपालमा गर्न सक्ने अवस्था थिएन त्यति बेला हो भनेपछि यो गणतन्त्र नेपाली नागरिकले मागेको गणतन्त्र होइन। किनभने यो आन्दोलनको मुद्दै थिएन, आन्दोलनको मागै थिएन गणतन्त्र, र आन्दोलनको माग धर्मनिरपेक्षता पनि थिएन। यो छातीमाथि हात राखेर इमान्दार भएर मुलुकप्रति इमान्दार भएर भन्नुपर्छ। म नेकपाका नेपाली काङ्ग्रेसका र जसपाका मित्रहरूलाई म सोध्न चाहन्छु, के धर्मनिरपेक्षता आन्दोलनको मुद्दा थियो? थिएन। तपाईँ उहाँहरूलाई पनि प्रश्न गर्नुहोस्। धर्मनिरपेक्षता केका लागि ल्याइयो? गणतन्त्र केका लागि ल्याइयो? संहिता केका लागि ल्याइयो भन्दा यो मुलुकको संस्कृति र सभ्यतालाई मासेर यो मुलुकलाई सिक्किमीकरणतर्फ लाने, प्रेरित गर्ने र आफूहरू लेन्डुप दोर्जे भएर यो मुलुकलाई लुट्ने, यो मुलुकको राष्ट्रियतालाई खतम पार्ने जुन षड्यन्त्रमा उहाँहरू लाग्नु हो, त्यसकारण यो गणतन्त्र धोका भयो, यो संहिता धोका भयो र यो धर्मनिरपेक्षता धोकामा आएको, यो 12 बुँदेको आडमा आएको र यो विदेशीहरूकै इसारामा लिएर आएको। आजको दिनमा तपाईँहरूलाई को व्यक्तिमाथि चाहिँ शङ्का लाग्छ कि त्यो मान्छे लिन्डुक दोर्जे जस्तै हुँदैछ र नेपाललाई चाहिँ सिक्किमीकरण गराउनतर्फ अग्रसर छ? आज खोलिदिनुहोस् न, हाम नेपाली नागरिकले पत्याउँछन् तपाईँहरूलाई को रहेछन् त्यस्ता मान्छेहरूलाई चुनावबाट हराउँछन् नि? यो वा त्यो भन्नै पर्दैन। अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्व पनि र जसपाको नेतृत्व पनि र तपाईँको अहिलेको नेकपाको नेतृत्वभित्र पनि थुप्रै, मलाई लाग्छ 500-700 को सङ्ख्यामा लेन्डुक दोर्जेहरू छन् नेपालमा त्यति सङ्ख्यामा छ। उहाँहरू सबै मिलेर यो देशको पहिचान मेटाउन लाग्नु भएको छ। नभए देशको पहिचान किन मेटाउने? राज संस्था किन हटाउने? हिन्दू राष्ट्र किन हटाउने? 1.5 अरबहरूको आस्थाको केन्द्र 1.5 अरबले नेपालको राजालाई हिन्दू सम्राट भनेर सम्मान गरिराखेको छ। त्यो संस्कृति त्यो सभ्यतालाई मास्ने, आज पशुपतिनाथलाई सम्मान नगर्ने, आज धर्मको नाममा उहाँहरूले शपथ नलिने, अनि उहाँहरूले मुलुक परिवर्तन गरे भन्ने, मुलुकमा हामी क्रान्ति गऱ्यौँ अब आर्थिक क्रान्ति गर्छौँ भनेर भन्ने, कहाँ गर्नुभयो उहाँहरूले आर्थिक क्रान्ति? आज गरिब झन् गरिब भएको छ। आज सुकुम्बासीहरूको टहरा पटक पटक भत्काउने अवस्था आएको छ। के उहाँहरूले सुकुम्बासीलाई जग्गा दिनुभयो? बरु राजा महेन्द्रले विदेशमा भएका थुप्रै हजारौँ बर्मेलीहरूलाई यहाँ लिएर आएर चाहिँ नि 4-4 बिघा जग्गा वितरण गरेर देखाउनु भएको थियो। राजा महेन्द्रले 10 वर्ष मात्रै शासन गर्नुभएको थियो। यदि राजा महेन्द्र अलि लामो शासन गरेको भए नेपालमा अहिले सुकुम्बासी नै हुने थिएन। र उहाँहरूले सुकुम्बासी आयोगका नाममा जुन लुटतन्त्र मचाइराख्नु भएको छ त्यो तन्त्र नै चल्ने थिएन।
उहाँहरूले सुकुम्बासी भन्ने र सुकुम्बासीका नाममा उहाँहरूले लुटतन्त्र चलाउने काम गरिराख्नु भएको छ। आफ्ना पार्टीका कार्यकर्ताहरू जसको घरसर सबै बनिसकेको छ त्यस्ता मान्छेहरूलाई सुकुम्बासी ठहर गर्न उहाँहरूको सुकुम्बासी आयोग चाहिँ सक्रिय भइराखेको अवस्था छ। जस्तो कि अहिले संसद पुनर्स्थापना भएर यो देशलाई चाहिँ सिक्किमीकरण बनाउनु पर्यो भनेर त्यहाँ सांसदहरूलाई यदि जनमत सङ्ग्रह गर्यो भने सिधै सिक्किमीकरण हुन्छ देश, त्यसरी तयार भइसकेको छ? होइन, जनमतसङ्ग्रह गर्नै पर्दैन। किन आज यहाँ एउटा व्यक्ति एउटा प्रधानमन्त्रीले चाहँदा पार्टीको अर्को अध्यक्षले संसद विघटन गरेको थाहै पाएन भन्दा आज प्रधानमन्त्रीले चाहनुभयो भने यो देशमा जस्तो सुकै सम्झौताहरू हुन सक्छन्। रातारात सिक्किमीकरण हुन्छ देश? एकै रातमा हुने हो। सिक्किममा पनि धेरै पूर्वाभ्यासहरू भए र सिक्किमलाई जब भारतमा गाभियो भोलिपल्ट बिहान सिक्किमका नागरिकहरूले थाहा पाए कि हामी भारतीय भयौँ भनेर। यो हुने बेलामा एउटा परिवेश तयार गरिराखेको हुन्छ र यहाँ अहिले त्यो परिवेश तयार भइराखेको छ। 12 बुँदेपछि जुन राष्ट्रियता कमजोर भयो, जुन राष्ट्रिय अखण्डतालाई तोडियो, जुन राष्ट्रलाई विभिन्न क्षेत्रमा बाँडियो, यो बाँड्नुपर्ने कामै थिएन। त्यस्तो खतरनाक षड्यन्त्र गर्दा नेपाली नागरिकले हेरेर बस्लान्? हेरेर बसेका छैनन्। एकदमै हो, आम नागरिक क्रुद्ध भइसकेको छ वर्तमान राजनीतिक नेतृत्वको विरुद्धमा, वर्तमान राजनीतिक व्यवस्थाको विरुद्धमा आम नागरिक क्रुद्ध भएर लागेको छ र त्यो क्रुद्ध आम नागरिक अब सडकमा आउँछ र यो शासन व्यवस्था, यो सरकार, यो राजनीतिक नेतृत्व अब फाल्छ। तपाईँको यो सही सोधाइ बिल्कुल सही छ र यो तपाईँको प्रश्न उत्तर दिइराख्दा मैले यो आम नागरिक जसले सुनिराखेका छन्, यो तपाईँको लोकप्रिय मिडिया मार्फत जुन सुनिराखेका छन्, म उहाँहरूलाई भन्दैछु अब सडकमा आउने बेला भइसक्यो। अब हामीले तपाईँहरूसँग सल्लाह गर्नेछौँ र कुन दिनदेखि सडकमा आउने हो त्यसअनुसार हामी अब सडकमा उत्रिनुपर्छ। होइन भने मुलुकको राष्ट्रिय एकता, मुलुकका पहिचानहरू अब मेटिनेछन्। जुन धर्म संस्कृतिमाथि प्रहार हुन्छ, धर्म संस्कृतिमाथि प्रहार भइसकेपछि देशको राष्ट्रिय एकतामाथि प्रहार हुन्छ र राष्ट्रलाई सिक्किमीकरणतर्फ अगाडि बढाउने काम हुन्छ। त्यसकारण अब सेना पनि सजग हुनुपर्छ। राष्ट्रियतामाथि खतरा पर्दा सेनाले पनि मुलुकको सुरक्षाको लागि अगाडि बढ्नुपर्छ र अहिलेको सेनाले यो मुलुकको राष्ट्रिय एकतालाई गम्भीर रूपमा नियालिराखेको छ भन्ने हाम्रो ठहर र ठम्याइ छ र अहिले स्वयं राजा ज्ञानेन्द्रले पनि अहिले मुलुकभित्र जुन परिस्थिति निर्माण भएको छ, जुन आम नागरिक पीडामा छन् त्यसलाई गम्भीर रूपमा उहाँले पनि उठाइराख्नु भएको छ। राजसंस्था ल्याउनुपर्छ। पूर्व राजा ज्ञानेन्द्रले चाहिँ नेपाली जनताको पक्षमा बोल्छन्, माटो बेच्न दिँदैनन् भनेर भनिरहनु भएको छ। उहाँले त यत्रो देशमा सङ्कट हुँदा, यत्रो देश भड्कालोमा जाँदा एक शब्द बोल्नु भएको छैन। राजाले के गर्दै हुनुहुन्छ यो मुलुक जोगाउन भन्दाखेरि अब अहिले राजाले दिएको गणतन्त्र चलाउनेहरू, मैले त साँच्चै भन्दा यो मुलुकमा हत्यारा हिंसाको बम बोकेर राजनीति गर्नेहरू जसले अहिले सत्ता चलाइराखेका छन् र आम नागरिकले दिएको आदेशभन्दा विपरीत उहाँहरूले सत्ता मन परे ढङ्गबाट लुटतन्त्र चलाएर जुन सत्ता चलाइराख्नु भएको छ र आम नागरिक अब पीडामा गयो भनेर राजाले बेला बेलामा बोलिराख्नु भएको छ। राजाले बेला बेलामा ती कुराहरूलाई चाहिँ नि आम नागरिकका समक्ष गएर बुझ्ने काम गरिराख्नु भएको छ र अब यो मुलुकमा मैले अघि नै भनिसकेँ, यो मुलुक एकीकरणको अभियानमा राज संस्था राजा पृथ्वीनारायण शाहले जुन तरवार लिएर अगाडि बढ्नु भएको थियो, अहिलेको राजा विद्वत राजा हुनुहुन्छ, उहाँले एउटा डिप्लोमेटिकली उहाँले जुन विदेशीहरूसँग कुरा गरिराख्नु भएको छ र उहाँले आम नागरिकसँग पनि कुरा गरिराख्नु भएको छ र अब राजाले मुलुकको अभिभावकत्व ग्रहण गर्ने बेला आइसकेको छ र त्यो अभिभावकत्व ग्रहण गरेको राजाले यो मुलुकको हितका लागि के गर्नुभयो भन्ने कुरा यो आन्दोलन सफल भइसकेपछि तपाईँहरूका माझमा प्रष्ट रूपमा आउनेछ र राजा अहिले त्यो भूमिकामा प्रस्तुत भइराख्नु भएको छ। मैले यति मात्रै अहिले तपाईँलाई निवेदन गर्न चाहेँ। यो तपाईँको शान्तिपूर्ण आन्दोलनले परिवर्तन सम्भव छ? निश्चित रूपमा सम्भव छ यो। किन भन्दा भारतमा गान्धीको एउटा धोती लगाएर एउटा गन्जी नलगाइकन एउटा गान्धीले आन्दोलन गर्दा अङ्ग्रेज साम्राज्य जुन विश्वको एउटा नामी साम्राज्य थियो त्यसलाई उहाँहरूले लखेटेर पठाउनु भएको थियो भने त यीहरू अहिलेको जुन राजनीतिक नेतृत्व छ यो त हाम्रो देशभित्रकै राजनीतिक नेतृत्व हो। हामी सबैले यिनीहरूलाई प्रष्ट रूपमा चिनेका छौँ। त्यसकारण उहाँहरूलाई पाखा लगाउनलाई हाम्रो आन्दोलनले सजिलै पाखा लाउँछ। हाम्रो राज संस्थाले यो मुलुकको नेतृत्व सजिलैसँग ग्रहण गर्न सक्नुहुनेछ। हाम्रो सेनाले, हाम्रो प्रहरीले, हाम्रो ब्युरोक्रेसीले अब राज संस्थाका पक्षमा लाग्नेछ र मुलुकको रूपान्तरण जुन सपना बोकेका छन् आम नागरिकले त्यो सपना अब साकार हुनेछ, छिट्टै साकार हुनेछ। मैले तपाईँलाई यो चाहिँ नि मलाई लाग्छ 78 सालसम्म पनि नजान सक्छ र 2-4 दिन ढिलो चाँडो भयो भने 78 सालको वैशाखसम्ममा यहाँ सबै कुरा परिवर्तन हुन्छ। अहिले यति मात्रै निवेदन गरेँ र त्यो परिवर्तनको अगुवाई राजाबाट हुन सक्छ। चुनाव हुँदैन देशमा? चुनाव हुने कल्पनै नगरौँ। यो चुनाव गराउनको लागि गरेकै होइन।
यो जुन संसद भङ्ग गरियो यो त राष्ट्रपति र प्रधानमन्त्रीमाथि महाअभियोग लाग्छ र उहाँहरू यो सत्ताबाट फालिनुपर्छ भनेर एउटा प्रपञ्चको आधारमा राष्ट्रपति र प्रधानमन्त्रीको सल्लाहमा यो संसद विघटन भएको। यो हामीले भनेको होइन, उहाँको दलका साथीहरूले भनिराख्नु भएको छ, स्वयं प्रचण्डले भनिराख्नु भएको छ। र प्रधानमन्त्रीले पटक पटक अभिव्यक्ति के दिनुभयो भन्दाखेरि प्रचण्डलाई र रेणुलाई हामीले चुनाव जिताएको हो भनेर भन्नुभयो। भनेपछि यहाँ निर्वाचन आयोगले चुनाव गराउने रहेछ र गराउने रहन्छ भन्दा यहाँको चुनावमा आम नागरिकले कसरी विश्वास गर्ने? अब त्यसकारण यो सरकार जसले जनमत गुमाइसकेको छ, जसले आफ्नै पार्टीको जनमत पनि गुमाइसकेको छ, उसले चुनाव गराउन सक्छ? यो अहिलेको वर्तमान निर्वाचन आयोगले दुईटा पार्टी फुटेको कुरा स्पष्ट पार्न सकिराखेको छैन, चुनाव चिन्ता कसको हुने भनेर स्पष्ट पार्न सकिराखेको छैन भने कसरी त्यो निर्वाचन आयोगले अब चुनाव गराउन सक्छ भनेर हामीले विश्वास गर्ने? जनमत त देखियो नि, काठमाडौँमा देखियो, बुटोलमा देखियो, अस्ति विराटनगरमा देखियो, माधव प्रचण्ड समूहको धनगढीमा देखियो। होइन, त्यो जनमत कृत्रिम जनमत तयार गरिएको। अहिले आम नागरिकहरू तराईमा फुर्सदमा छन्, फुर्सदमा भएका आम नागरिकलाई ल पशुपतिको दर्शन गर्न उहाँहरूले के भन्नुभएको छ भने हिँड्नुहोस् पशुपतिको दर्शन गर्न जाउँ भनेर भनिराख्नु भएको छ। र पशुपतिको दर्शन गर्न आएका मान्छेहरू उहाँहरूको जुलुसमा पनि जानुभयो। यो जुलुस के का लागि भइराखेको छ भनेर उहाँहरूलाई प्रश्न गर्नुभयो भने उनीहरूले उत्तर दिन सक्दैनन्। मैले एकजनालाई प्रश्न गरेको थिएँ, उहाँले के भन्नुभयो? म त औषधि गर्न आएको हो भन्नुभयो। अनि तपाईँ कहाँ बस्नु भएको छ भन्दा हामीलाई ब्याङ्केटमा खाने बस्ने व्यवस्था छ, बसमा आउने जाने व्यवस्था छ भनेर भन्नुभयो। अब उहाँहरूलाई केही बाटो खर्च पनि दिएको थियो होला, केही खाजा खर्च पनि दिएको थियो होला, त्यो कुरा उहाँले खोल्नु चाहनु भएन। भनेको तपाईँहरूको पक्षमा आएका चाहिँ सबै नागरिक, त्यो आम नागरिक माधव प्रचण्डको समूहमा कार्यक्रममा आएको चाहिँ नेपाली जनता नै होइन? होइन, त्यसो होइन। हिन्दू राष्ट्रका पक्षमा भएका आम नागरिकहरूलाई उहाँहरूले झुक्काएर ल्याउनु भएको छ पशुपतिको दर्शन गराउने भनेर। पशुपतिनाथको दर्शन गर्न त जो पनि आउँछ। पशुपतिनाथ हाम्रो श्रद्धेय पशुपतिनाथ हिन्दूको एउटा महान आस्थाको केन्द्र हो। उहाँहरूले झुक्काएर स्टन्ट क्रिएट गर्न लिएर आउनु भएको छ। जस्तो केही राजावादी अस्ति केपी ओलीको भाषणमा किन जानुभयो भन्दा उहाँले हिन्दू राष्ट्र घोषणा गर्नुहुन्छ कि भनेर जानुभयो, किन भन्दा उहाँले स्टन्ट एउटा क्रिएट गर्नुभयो। उहाँ पशुपतिमा गएर दर्शन गर्नुभयो पशुपतिनाथको। बुटोलमा देखेको आन्दोलन, विराटनगरमा देखेको आन्दोलन, धनगढीमा देखेको आन्दोलन, दाङमा देखेको आन्दोलन, त्यो आन्दोलन पनि सबै पशुपतिको दर्शन त होइन, त्यहाँ त नागरिक आएको थियो नि। यहाँलाई कसरी विश्वास गरेर? यहाँले बडो राम्रो प्रश्न गर्नुभयो। पञ्चायत जाने बेलामा पनि ठुल्ठुला पञ्च र्यालीहरू निक्लेका थिए, तर त्यसले पञ्चायत जोगाउन सकेन। किन भन्दा यो अहिलेको आन्दोलन उहाँले कृत्रिम रूपमा खडा गर्नुभएको छ। सोझा साझा नागरिकलाई झुक्काएर ल खाना खर्च पनि पाइन्छ, पैसा पनि पाइन्छ, अब तिमीले रोजगार पनि पाउँछौ, तिमीहरूको उपचार पनि हुन्छ, तिमीले पशुपतिको पनि दर्शन गर्न पाउँछौ भनेर झुक्काएर ल्याउनु भएको छ। यो कति दिन ल्याउने? त्यो त केपी शर्मा ओली नभए केपी ओलीलाई अहिले आफ्नो सरकार र आम नागरिक मेरो पक्षमा छन् भनेर भन्ने भएको भए, साँच्चै भएको भए उहाँले किन आमसभा गरेर हिँड्ने? प्रचण्डले भनिसक्नु भयो त केपी शर्मा ओलीको सरकार ढल्दैछ, उहाँ चाँडै बालकोट भएर जाँदै हुनुहुन्छ 10 लाख मान्छे लिएर, उस्तै पनि सिंहदरबार र बालौटार घेर्ने दिन नआओस् भनेर चाहिँ दनी दिइसक्नु भयो प्रचण्ड माधव समूहको सरकार। होइन, उहाँहरू दुवै पक्षलाई के थाहा छ भने हामी अब विस्थापन हुन्छौँ। त्यही भएर उहाँहरू एक पक्षले कसरी हुन्छ जनतालाई झुक्क्याएर आफ्ना पक्षमा ल्याउनलाई यो स्टन्ट खडा गर्दै हुनुहुन्छ। उहाँहरू दुई हिजो किन प्रचण्डले चाहिँ केपी ओलीले भ्रष्टाचार गर्यो, केपी ओलीको सरकारले महँगी नियन्त्रण गरेन भनेर किन भन्न सक्नु भएन? उहाँ पनि त त्यही दलको अध्यक्ष हो नि त। अहिले नाटक गर्ने, अहिले महँगीको विरोध गर्ने उहाँले, अहिले केपी ओलीले भ्रष्टाचार गर्यो भनेर भन्ने, र अहिले केपी ओलीले नै भनिराख्नु भएको छ प्रचण्डले चाहिँ नि क्यान्टोनमेन्टमा भ्रष्टाचार गरेको छ भनेर भन्ने। एउटा प्रधानमन्त्रीले भ्रष्टाचार गरेको छ भन्ने अनि कारवाही नगर्ने भनेपछि त्यो प्रधानमन्त्रीले शासन चलाउन सक्छ भनेर हामीले विश्वास गर्ने? त्यो प्रधानमन्त्रीले आम नागरिकका पक्षमा शासन गर्छ, आम नागरिकलाई शिक्षा र स्वास्थ्य निःशुल्क गर्छ भनेर हामीले विश्वास गर्ने? प्रधानमन्त्री केपी शर्माले त कारवाही गर्ने भइसक्नु भयो। माधवको कहाँ गर्नु? ललिता निवासको फाइल अख्तियारले मगाइसक्यो, आफ्नो मान्छेलाई अख्तियारमा नियुक्ति होइन, उहाँहरूले कारवाही गर्नै सक्नुहुन्न, केपीले कारवाही गर्दै गर्नुहुन्न। यो नाटक हो। कुनै न कुनै मोडमा गएर उहाँहरू राज संस्था आयो भने मिलेर आन्दोलन गर्ने तयारीमा हुनुहुन्छ। उहाँहरूले आम नागरिकलाई चाहे केपीका नाममा होस् चाहे प्रचण्डका नाममा होस् आफ्नो पक्षमा ल्याउने प्रयत्न गर्नु भइराखेको छ। यो एउटा नाटक मञ्चन गर्दै हुनुहुन्छ उहाँहरूले। उहाँहरूका आन्दोलनका पछाडि आम नागरिक अब लाग्नेवाला छैन। उहाँहरूले जनमत गुमाइसक्नु भएको छ। नभए आम नागरिकले उहाँहरूलाई मेन्डेट के दिएको? 5 वर्ष शासन गर भनेको, यो मुलुकको विकास गर भनेको। तर केपी ओली आफैले भन्नुभयो मैले 3 वर्ष केही पनि गर्न पाइनँ, मलाई प्रचण्डले छेक्नुभयो, माधवले छेक्नुभयो, मैले नियुक्तिहरू गर्न पाइनँ यो आयोगहरूमा, त्यसकारण मैले काम गर्न सकिनँ। अब उहाँले रेललाई घुम्टो ओढाएर राख्नु भएको छ। त्यो पनि के प्रचण्डले रोक्या हो, माधव नेपालले रोक्या हो? रेलको लिङ्क बनाउने काम पनि प्रचण्ड र माधव नेपालले रोक्या हो?
3 वर्ष उहाँले काम गर्न सकिन। मेरो पार्टीको साथीहरू ए बाबा उहाँको पार्टीमा जुन गल्ती भयो, उहाँको पार्टीको घेराबन्दीमा जुन पर्नुभयो त्यो त उहाँको जिम्मा हो, उहाँको पार्टीको जिम्मा आम नागरिकले लिने। त्यसकारण यो मुलुकको विकास उहाँहरूले गर्नु हुँदैन। यो प्रश्न भइसकेको छ। आज शिक्षा र स्वास्थ्यमा माफियाकरण यति हावी भइसकेको छ र त्यो माफियाकरणको दलदलभित्र उहाँहरू हुनुहुन्छ। यो महँगी बढाउने वर्तमान सरकार अहिले मतियार हो। वर्तमान सरकारको निर्देशनमा यो महँगी बढेको छ भनेपछि यो सरकारले आम नागरिकलाई न्याय दिन्छ। त्यसकारण आम नागरिकले यो कुरा थाहा पाइसकेका छन्। अहिलेको नागरिक सचेत छन्। अहिलेको 21औं शताब्दीको यो मिडियाको युगमा सबै कुरा प्रश्न भइसकेको छ। अब उदाङ्ग भइसकेको छ। त्यसकारण उहाँहरूलाई जनताले अब लखेट्ने तयारी गर्दैछन्। कसलाई? सबैलाई। अहिलेको राजनीतिक नेकपाको नेतृत्व पनि अब जनताबाट लखेटिने छ। नाम भनिदिनुहोस् न, 1-2 दिन खुलाइदिनु न। होइन, 1-2 दिन भन्नै पर्दैन। नेकपाको राजनीतिक नेतृत्व समूल रूपमा विस्थापन हुँदैछ। केपी ओली प्रचण्ड सबैले लखाट्छ। सबै लखाटिनेछन्। यदि केपी ओली सच्चिनु भयो र के असल काम गर्नुभयो, अझै पनि उहाँसँग समय छ। त्यो असल कामको सुरुवात गर्नुभयो भने उहाँ जोगिन सक्नुहुन्छ। उहाँ अहिले पनि उहाँ मुलुकको प्रधानमन्त्री हो। हामी त्यो प्रधानमन्त्री पदलाई सम्मान गर्छौँ। माधव प्रचण्ड, शेरबहादुर देउवा सबैले लखट्छन्। किन भन्दा उहाँहरूले मुलुकप्रति इमान्दारी त गर्नुभएको छैन। उहाँहरूले त यसलाई एउटा व्यवसायको रूपमा, पैसा कमाउने बाटोको रूपमा यो सत्तालाई प्रयोग गर्नुभयो, यो सदनलाई प्रयोग गर्नु। लखट्न चाहिँ कसले? आम नागरिकले, आम जनताले, जो नेपालका निर्माता हुन्, जो नेपालका सार्वभौम हुन्। उनीहरू साँच्चै सार्वभौमको परिभाषा अब यो नेताहरूलाई दिनेछन्। साँच्चै लखट्छन् त नेपाली जनता? साँच्चै लखेट्छन्। त्यो दिन धेरै टाढा छैन। अहिले मैले तपाईँलाई यति मात्रै निवेदन गरौँ, नेपाली नागरिक सचेत छन् र उनीहरूले यिनीहरूलाई लखेट्छन्। यिनीहरू विस्थापित हुँदैछन्। तपाईँ ढुक्क भएर बसे हुन्छ र उहाँहरूले पनि आफ्नो विस्थापनको तयारी गर्दै हुनुहुन्छ। सहज ल्यान्डिङ खोजिराख्नु भएको छ उहाँहरूले अहिले। तर खास गरी ग्राउन्ड लेभलमा जाने भने आम नेपाली नागरिकलाई त साँझ बिहान एक छाक राम्रोसँग खाना पाए हुन्थ्यो, मेरो छोराछोरीलाई राम्रोसँग पढ्न पाए हुन्थ्यो। यति भन्दा नेपाली जनतालाई त्यति ठुलो चाहना छैन कि व्यवस्था परिवर्तन कहाँ प्रधानमन्त्री बन्ने कहाँ राजनेताले मतलब छैन त्यो कुरा। तर त्यो पनि आम नागरिकले पाएन। अहिले तपाईँ सरकारी स्कुलमा कुनै बच्चालाई भर्ना गरेर लिएर जानुहोस्, 10-11 हजार रुपियाँ भर्ना लाग्छ। अब तपाईँ हस्पिटलमा जानुहोस्, अहिले कहीँ निजी हस्पिटलमा तपाईँसँग पैसा छैन भनेपछि तपाईँलाई त्यहाँ उपचारै गर्दैन। सरकारी हस्पिटलमा तपाईँ सांसद र मन्त्रीका पछाडि लाग्नुपर्छ त्यहाँ इमर्जेन्सीबाट तपाईँले बेड पाउनको लागि। भन्दा यसै कारणका लागि उहाँहरूलाई सत्ता दिएको हो र उहाँहरूले कोभिडका नाममा पनि भ्रष्टाचार गर्ने, औषधिहरू सेनालाई लिएर आउन लगाउने र सेनाले प्रश्न के भन्यो भने अब हामी तपाईँहरूका नाममा यो भ्रष्टाचार जन्य गतिविधि हामी गर्दैनौँ है भनेर सेनाले भनिसकेपछि सेना र वर्तमान डिफेन्स मिनिस्टरका बिचमा विवाद भयो र प्रधानमन्त्रीले अहिले उपप्रधानमन्त्री तथा रक्षा मन्त्री रहेका उहाँको विश्वासपात्र एकदमै नजिकका व्यक्ति ईश्वर पोखरेललाई आफ्नो प्रधानमन्त्रीको कार्यालयमा लिएर आएर चाहिँ सहयोगीका रूपमा राखिराख्नु भएको छ। किन भयो भन्दा सेना र वर्तमान सरकारका बिचमा दरार पैदा भइसकेको छ। सेना आफ्नो स्वच्छ छविलाई जोगाउन चाहन्छ र सेना राष्ट्रिय एकताको प्रतीक। सबै आम नागरिकले सेनालाई अहिले हेरिराखेको छ। सेनाले राष्ट्रिय अखण्डता जोगाउनका निम्ति पनि कुनै कदम चाल्नुपर्ने स्थिति आयो भने अहिलेको सेनाले त्यो कदम पनि चाल्नेछ। हामीले त्यो पनि विश्वास लिइराखेका छौँ। आम नागरिकको पनि विश्वास त्यही हो। सेनामा सरकारले सत्ता कब्जा गर्न सक्छ। यो भ्रष्टाचारमा लिप्त भएको सरकारलाई सेनाले अपदस्थ गरेका विभिन्न प्रजातान्त्रिक मुलुकहरूको पद्धतिमा हामीले उदाहरण हेर्न सक्छौँ। र नेपाली सेनाले किन अपदस्थ नगर्ने? बर्मामा भर्खरै सेनाले अपदस्थ गरेको छ। त्यस्तै नेपाली सेनाले पनि अपदस्थ गर्न सक्छ यदि नेपाली सेनाले साँच्चै यो अवसरलाई उपयोग गर्ने हो र नेपाली सेना राष्ट्रका पक्षमा छ है, पृथ्वीनारायण शाहले निर्माण गरेको यो सेना हो भनेर नेपाली सेनाले साँच्चै आफूलाई उभ्याउन चाहन्छ भने नेपाली सेनाका निम्ति पनि यो अवसर उत्तम अवसर हुन सक्छ। मलाई भनिदिनुहोस्, सरकारले व्यवस्थाको कारणले के चाहिँ भएन, अब के गर्न चाहिँ तपाईँहरूले राजसंस्था ल्याउनुपर्छ भन्ने मुद्दा बोकेर पटक पटक सडकमा हुनुहुन्छ, फेरि सडकमा जाँदै हुनुहुन्छ? यो सरकारले विकास निर्माणको नाममा 83% मुलुकको बजेट साधारण खर्चमा प्रयोग गरिराखेको छ। 13% मात्रै यहाँ विकासमा खर्च हुन्छ र त्यसमा पनि 3 तहका सरकार छन्, उनीहरूले बाँटी खाइराखेका छन्। म तपाईलाई के अनुरोध गरौँ भने एउटा मेलम्ची कहिले ड्याम भत्क्यो भनेको छ, कहिले ढोका भत्क्यो भनेको छ। आज मेलम्ची 35-36 वर्ष भयो होला।
एउटा मेलम्चीको प्रोजेक्ट काठमाडौँमा लिएर आउनलाई 35-36 वर्षमा यो सरकारले सकेन भने यो सरकारले अरू के गर्न सक्छ? यो सरकारले एउटा राजमार्ग बनाउन सकेको छैन। यो सरकारले शिक्षा र स्वास्थ्यलाई निःशुल्क गर्न सकेको छैन। अझ माफियाकरणलाई यसले चाहिँ नि प्रश्रय दिइराखेको छ र सरकार आफै भ्रष्टाचारमा लिप्त छ। अहिले नेपालको चाहिँ प्रधानमन्त्री नै भ्रष्टाचारको संरक्षक बनिराखेका छन् भनेर यो अन्तर्राष्ट्रिय ट्रान्सपेरेन्सी इन्टरनेसनलले रिपोर्ट दिइसकेको अवस्था छ। यसले हाम्रो देशको छवि बिगारेको छ कि के गरेको छ? अहिले मधेसका आम नागरिकले म नेपाली हुँ भनेर भन्न पाइराखेका छैनन्। यी कसले गर्यो? यो 62-63 पछि जुन राजनीतिक नेतृत्व, जुन वर्तमान यो नेतृत्व छ त्यसैले गरेको हो। त्यसकारण यो मुलुकको विकासमा 100 वर्ष हामी पछाडि परिसकेका छौँ। माओवादी द्वन्द्वका नाममा देशका विकास निर्माणहरू कैयौँ ध्वस्त भए। 50औं वर्ष मुलुक पछाडि पर्यो। त्यसको जिम्मा कसले लिने भन्दा आखिर उहाँहरू त एउटै गुटका मान्छे हुनुहुँदो रहेछ नि त। हिजो माओवादीले जनयुद्ध गर्यो के यही प्रचण्डलाई केपी ओलीको चाहिँ पार्टीको अध्यक्ष बनाएर उहाँलाई प्रधानमन्त्री बनाउनलाई जनयुद्ध गरिएको हो? तपाईँ जस्तो भन्दा जनयुद्धमा पनि धोका भयो। तपाईँ जस्तो कम्युनिस्ट नेताले पनि आजको दिनमा जनयुद्ध धोका भयो भन्नुहुन्छ। यो कम्युनिस्ट सरकारले केही पनि काम गर्न सकेन भन्नुहुन्छ है? हो, पहिला तपाईँ कम्युनिस्ट नेता हो नि। हामी यो कम्युनिस्टको सरकारले साँच्चै यो राष्ट्रवादी रहन्छ। यो सरकार यो इमान्दार रहन्छ। यसले गरिबीकोलाई उन्मूलन गर्छ। यसले शिक्षा र रोजगारको व्यवस्था गर्छ। यसले स्वास्थ्यलाई निःशुल्क गर्छ। यसले आम नागरिकको पक्षमा काम गर्छ। यसले राष्ट्रियताको पक्षमा काम गर्छ। यसले राष्ट्रिय अखण्डतालाई बलियो पार्छ। यसले राष्ट्रियका पहिचानहरूलाई बलियो पार्छ भनेर भन्यो। तर यी कामहरू भए। आज गुठी विधेयक चाहिँ पारित गरेर यहाँका नेवारहरूका गुठीको जुन धर्म संस्कृति हो त्यसलाई मेटाउने प्रयत्न गर्यो सरकारले। तर जब सबै नेवारहरू र हामीहरू सबै पनि सडकमा आयौँ त्यसपछि सरकार अहिले चाहिँ पछाडि हटेको जस्तो गरेको छ। अझै सरकार त्यो षड्यन्त्रमा छ। यही सरकार रह्यो भने त्यो गुठीलाई पनि अध्यादेश मार्फत लिएर आएर यहाँ नेवारी संस्कृति र सभ्यतालाई पनि मेटाउन अहिले सरकार लागिराखेको छ। त्यसकारण यहाँका आम नेवारहरूले त्यो बुझेर उहाँहरू पनि अब उठ्दै हुनुहुन्छ यो सरकारका विरुद्धमा। उहाँहरू उठिसक्नु भएको छ र हाम्रो आन्दोलनमा उहाँहरूको पनि समर्थन रहनेछ, आम नागरिकको पनि समर्थन रहनेछ। र हाम्रो आन्दोलनले मैले यहाँलाई निवेदन गरिसकेँ। अब समय धेरै लामो कुर्न पनि पर्दैन। आम नागरिकले 2078 सालको वैशाखमा यो व्यवस्था, यो गणतन्त्र, यो धर्मनिरपेक्षतालाई विदा गरेर यहाँको सभ्यता र संस्कृति पहिचानहरूलाई जगेर्ना गर्ने राष्ट्र संस्था मुलुकको अभिभावकत्व ग्रहण गर्ने परिस्थितिको निर्माण हुनेछ। मुलुक रूपान्तरण हुनेछ। त्यसपछि मात्रै साँच्चैको विकास निर्माणहरूको अभियान अगाडि बढ्नेछ भनेर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचार धन्यवाद।